एमसीसी यो प्रोजेक्ट सुरुदेखि नै विवादित थियो र अहिले पनि विवादित नै छ। तर विवादकै बीचमा पनि यसको वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् एआई रिपोर्ट स्वीकृत भइसकेको छ। एमसीसी अन्तर्गत राष्ट्रिय गौरवको आयोजनाका रूपमा घोषणा गरिएको विद्युत प्रसारण आयोजनाले करिब 314 किलोमिटर लामो र 400 किलोभोल्ट क्षमताको विद्युतीय प्रसारण लाइन र साथसाथै 3 वटा 400 केभी क्षमताका सबस्टेसनहरू निर्माण गर्नेछ र त्यसैको एआई रिपोर्ट एप्रुभ भएको हो। यस इआईए रिपोर्टमा के लेखिएको छ त, अनि यस प्रोजेक्टले हाम्रो वातावरणलाई कतिको प्रभाव पार्नेछ र बिना कुनै रोकटोक काम अगाडि बढ्यो भने कति रुखहरू काटिनेछन्, कतिजनाको घर विस्थापित हुनेछ लगायत यस इआईए रिपोर्टको सम्पूर्ण सारांश आउ जानौँ यस भिडियोमा। खराब प्रसारण लाइन र सबस्टेसनहरूका कारण नेपालमा प्रड्युस भइसकेको बिजुली पनि खेर गइरहेको छ भन्ने कुरा हामीले यस भिडियोमा मजाले वर्णन गरिसकेका छौँ। तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ माथिको आई बटनबाट अथवा डिस्क्रिप्सन बक्सबाट। तसर्थ यो ट्रान्समिसन लाइन तथा सबस्टेसन निर्माणका कार्यहरू जुन सरकारले नै गर्नुपर्ने हुन्छ अर्थात् कुनै निजी कम्पनीहरू यसमा हात हाल्दैनन्, यी प्रसारण लाइन र सबस्टेसनहरू बन्नाले नेपालको ऊर्जा क्षेत्र एकदमै बलियो हुन्छ भन्ने कुरामा दुई मत नै छैन। यद्यपि हामी यस इआईए रिपोर्टमा भएका केही महत्त्वपूर्ण भौतिक जैविक सामाजिक आर्थिक तथा सांस्कृतिक वातावरणहरूमा पर्ने असरहरूलाई खेलाउने प्रयास गर्नेछौँ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति अर्थात् एमसिए नेपालले अमेरिकाको एमसिसीको सहयोगमा कार्यान्वयन गर्ने विद्युत प्रसारण आयोजना बनाउँदा करिब 2,02,000 वटा रुख काटिने भनिएको छ। वन तथा वातावरण मन्त्रालयले स्वीकृत गरेको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अनुसार 313.9 किलोमिटर लामो 400 केभीको प्रसारण लाइन र सबस्टेसन आयोजनाले उपयोग गर्ने 777.5 हेक्टरको वन क्षेत्र मध्ये 354.4 हेक्टर क्षेत्रफलबाट रुख हटाउनु पर्ने भनिएको छ र साथसाथै यसलाई कम्पेन्सेट गर्नका लागि यी 2,02,000 रुखहरू काटिए बापत 20,20,180 वटा रुखहरू रोप्ने र त्यसका लागि जिल्ला वन कार्यालयहरूसँग समन्वय गर्ने कुरा पनि प्रतिवेदनमा उल्लेख छ। आयोजनाले 124 हेक्टर जग्गा प्राप्ति गर्नुपर्नेछ, त्यसमध्ये 68.7 हेक्टर कृषि भूमि हो भने करिब 50 हेक्टर जङ्गल क्षेत्र पनि हुन् र बाँकी 5.5 हेक्टर जति खाली ठाउँ तथा घर रहेका जग्गाहरू छन्। यस आयोजनाबाट करिब 187 घरधुरीहरू विस्थापित हुनेछन्। यस प्रतिवेदनले आयोजना कार्यान्वयन गरिने स्थानका भौतिक जैविक सामाजिक आर्थिक तथा सांस्कृतिक वातावरणहरूको वर्तमान अवस्था पहिचान गरेको र सम्भावित प्रभाव न्यूनीकरणका लागि अप्नाउनु पर्ने उपायहरूबारे पनि सुझावहरू प्रस्तुत गरेको छ र करिब 3 अर्ब रुपियाँ आयोजनाका कारण प्रभावित हुने क्षतिहरूको न्यूनीकरणको लागि मात्रै उपयोग गरिने भनिएको छ। यो आयोजना कार्यान्वयन गर्दा 3.5 वर्षका लागि 7,300 व्यक्तिले काम पाउनेछन्, जसमा 60% हिस्सा नेपाली श्रमिकको नै हुने अनुमान पनि गरिएको छ। नेपाल सरकारको मन्त्री स्तरीय निर्णयबाट स्वीकृत गरिएको यस वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन अन्तर्गत प्रसारण लाइन र सबस्टेसनहरूको निर्माणका लागि हाल भइरहेको पूर्व तयारी कार्यको एक प्रमुख अंश हो र यसलाई वातावरण संरक्षण ऐन 2076 र वातावरण संरक्षण नियमावली 2077 अधीनमा रही वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरिएको हो। प्रतिवेदन स्वीकृत भएपछि अब एमसिए नेपालले राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यस क्षेत्रबाट रुख बिरुवाहरू हटाउन स्वीकृति लिने प्रक्रिया अगाडि बढाउनेछ। यस रिपोर्टको फुल पीडिएफ भर्जन हामीले डिस्क्रिप्सन बक्समा पनि राखिदिएका छौँ। तपाईँहरू यस रिपोर्ट सम्बन्धी अझै बढी कुरा जान्न चाहनुहुन्छ भने त्यो पनि हेर्न सक्नुहुन्छ र तपाईँहरूको विचारमा एमसिसीको यस प्रोजेक्टलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकार जुन प्रकारले अगाडि बढिरहेको छ त्यो कतिको उपयुक्त छ त, आफ्ना प्रतिक्रियाहरू पनि तलको कमेन्ट बक्समा दिनुहोला। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेटौँला अर्को भिडियोमा।